नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा मैले सानो मोटिभेसनसँग सम्बन्धित केही विषयवस्तुहरू राख्दैछु। भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला। धेरैजसो मान्छेहरूले भन्ने गर्छन् गाह्रो छ भन्ने गर्नुहुन्छ। जस्तो कुनै काम गर्दै हुनुहुन्छ, कामको थालनी गर्दै हुनुहुन्छ, अर्थात् आफ्नो जिन्दगी गाह्रो छ, अर्थात् दिन बिताउन गाह्रो छ, अर्थात् कुनै काम गर्न गाह्रो छ भन्ने गर्नुहुन्छ। तर मोटिभेसनल जति पनि स्पिकर हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ आसान छ भन्नुहुन्छ, सजिलो छ भन्नुहुन्छ। मेरो एक्सपिरियन्स, मैले गरेको अनुभव र अध्ययनका आधारमा म भन्छु गाह्रो पनि छ, सजिलो पनि छ। एउटा माइन्डसेट हुन्छ आफूले सजिलो सम्झिने, कुनै कामलाई सजिलो सम्झिने, अर्थात् कसैलाई अप्ठ्यारो सम्झिने, कुनै कामलाई अप्ठ्यारो सम्झिने, गाह्रो सम्झिने। तर एउटा अर्को माइन्डसेट हुन्छ जसले गाह्रो कामलाई पनि सजिलो, आसान बनाउन सक्ने, त्यो चाहिँ उत्तम माइन्डसेट हो। दुनियाँमा कुनै काम गाह्रो पनि छन्, गाह्रा काम पनि छन्, असहज काम पनि छन् र कुनै सजिला काम छन्, सहज छन्, अर्थात् सबैले सजिलै निम्त्यान्न पार्न सक्छन्। र कुनै कुनै काम यस्ता हुन्छन् सबैका लागि गाह्रो नै हुन्छन्। त्यही भएर माइन्डले मात्रै तपाईँले सजिलो र गाह्रो बनाउनु एउटा उपाय हुनसक्छ। तर बेस्ट उपाय भनेको चाहिँ तपाईले कुनै गाह्रो कामलाई सजिलोसँग त्यसलाई ट्याकल गर्न, अर्थात् त्यहाँबाट निस्किन वा त्यो कामलाई फत्ते पार्ने तपाईसँग क्षमता छ, आसान बनाउने क्षमता छ भने त्यसको लागि तपाईँ तयार हुनुहुन्छ फिजिकली, मेन्टली, र त्यसको लागि जे गर्नुपर्छ तपाईँ अन्तिम मेहनत गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने त्यो उपाय चाहिँ एकदमै उत्तम उपाय हुनेछ। हस् त, यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। नमस्ते, सर्वे भवन्तु सुखिनः।